नमस्ते, म प्रहार। आज तपाईहरुलाई अनिता कोइरालाले लेख्नु भएको एउटा लेख वाचन गर्न गइरहेको छु। लेखको शीर्षक छ डिग्रीवाली गृहिणी। लामो समयको अन्तरालपछि एक दिन बालसखीले अचानक मेसेन्जरमा कल गरेर मेरो दैनिकी बारे चासो राखिन्। के छ खबर? सन्चै छेस? कति पढिस्? समाजशास्त्रमा डिग्री सकेर घर व्यवहार गरिरहेको छु भनेर मैले भने। खेतका छाडेर हाँसेको आवाज मेरो कानमा गुन्जियो। केही काम गर्दिनस्? उसो भए किन पढेको यत्रो? किन चाहियो त्यो जाबो डिग्री? घरधन्दा गर्नलाई मात्र? छ्या, एसएलसी र एमएमा के फरक भयो त? कम्तीमा खरदार त हुनु। त्यो पनि नभए बोर्डिङ स्कुलमा भए पनि पढाउनु नि। के फाल्तुमा घर बसेकी? सड्ने नै भइस्। उसका विचार 100% गलत पनि थिएनन्। आफूलाई नै निहाल्छु, कता कता मन भारी हुन्छ। कोसिस नगरेको त कहाँ हो र? सरकारी जागिरे हुन कम्ता दौडधुप गरिन। स्टाफ कलेजको तयारी कक्षामा पनि आफूलाई उपस्थित गराएँ। लोकसेवाको कार्यालयमा फारम भर्ने लाइनमा पनि कतिचोटि बसेँ। मेरो क्षमता, अवस्था र परिस्थितिले साथ नदिएर होला, वा म लगनशील नभएर हो, मैले घोडा कमाएँ। कमजोरी मेरै थियो, दोषी म आफै थिएँ। समाजशास्त्रको डिग्री हातमा थियो। अवसरको रूपमा प्रोजेक्टको जागिर पनि हाजिर थियो। जिल्ला जिल्ला कुद्नुपर्ने, घर लथालिङ्ग हुने डरले मैले अवसरको ढोका आफ्नै हातले बन्द गरेँ। सन्तानको लालन पालन र जिम्मेवारीले जित्यो, रोजगारीले हार्यो। पुनः सरकारी जागिरे हुने अभिलाषाका साथ विद्यालय निरीक्षकको तयारीमा लागेँ। साथमा घर निर्माणको चटारो, सन्तान अनि सासू ससुराको जिम्मेवारी काँधमा थियो। तयारीप्रतिको वफादारिता कमजोर भयो। हारेँ, नालायक भएँ, नाम कतै निक्लेन। अब पूर्ण रूपले गृहिणी भएँ। अरू पहिचानको चिहान मैले आफै खनेको थिएँ, तर म बेकममा कुनै हालतमा थिइनँ। शिक्षाप्रेमी जीवनसाथीको साथ हौसला र प्रेरणाले अध्ययनशील भइ नै रहेँ। दुवैको सल्लाह र समझदारीमा एकजनाले सम्पूर्ण घरको व्यवस्थापन गर्ने र अर्कोले व्यवस्थापनका लागि अर्थ सङ्कलन गर्ने निदो भयो। गृहस्थी राम्रैसँग अगाडि बढ्दै गयो। दुवैको जिम्मेवारीको चटारो उत्तिकै थियो। व्यस्त हामी दुवै नै थियौँ, एउटा देखिने अनि अर्को नदेखिने। घर बाहिर जाने मान्छेलाई कुनै अप्ठ्यारो नपरोस्, तनावरहित भएर आफ्नो जिम्मेवारी सकुशल वहन गर्न सजिलो होस् भन्दै मैले घरको सबै जिम्मेवारी आफ्नो टाउकोमा लिएँ। सन्तानको पढाइ, होमवर्क, रिजल्ट, स्कुल भर्ना, स्कुलको समस्या अनि समाधान, अनि सासू ससुराको औषधि उपचार, अस्पताल जाने आउने, नियमित रूपमा औषधि सेवन गराउने। मानौ कि म कुनै नर्स हुँ। पाहुनाहरूको स्वागत, सामाजिक, सांस्कृतिक र पारिवारिक कार्यक्रमहरूमा उपस्थिति, पारिवारिक जिम्मेवारीको उचित व्यवस्थापन, चाडपर्व, रीतिरिवाजको मान सम्मान आदि मेरो पोल्टामा थियो। मानौ मेरो डिपार्ट नै थियो। मेरो कामको कुनै मोल चाहिँ थिएन परिवार र समाजको नजरमा। मेरो जिम्मेवारीको कुनै गणना थिएन। डिग्रीलाई जहिले पनि पैसा र पदसँग मात्र नापेर हेरिन्छ। विद्या आर्जन केवल जागिर खानका लागि मात्र हो त? पैसा कमाउन या कुनै ठुलो पदमा बस्नलाई मात्र हो त? आफैलाई प्रश्न गर्न विवश हुन्थेँ र हुन्छु पनि। आफै भित्रभित्र रुमलिरहन्छु, समाजलाई बुझाउन नसक्दा। म एक संस्थामा आबद्ध पनि छु। एक दिन त्यही संस्थाको एउटा कार्यक्रम सञ्चालन गर्दै थिएँ। कार्यक्रमलाई स्तरीय बनाउन थोरै मेहनत गरेकी पनि थिएँ। सन्दर्भ मिलाएर कविता वाचन पनि गरेँ। समय र सन्दर्भको तालमेल मिलेछ क्या र सबै श्रोताहरू मक्ख हुँदै तालीको गडगडाहट गुन्जियो। कार्यक्रम सफल भयो। कार्यक्रममा मलाई सुन्ने एकजना शुभचिन्तकले अरूको सामुन्नेमा मेरो प्रशंसा गर्नुभयो। एकजना जागिरे साथीले फ्याट्ट बोलिहाल्नुभयो, एमए गरेर जागिर खान नपाएको पीडा र उकुसमुकुस यस्ता सानातिना काममा भए पनि उपयोग भएछ। मुहारमा कुटिल हाँसो थियो। मेरो डिग्री गलपासो भइदियो अरूका लागि। शिक्षाले त मान्छेलाई नरम र हलुका बनाउँछ भन्ने बुझेकी थिएँ। फलेको वृक्ष नझुकेको कहाँ छ र? लेखनाथलाई नमन गरेँ अनि उसलाई सही र आफूलाई गलत हुन दिएँ। प्रफुल्ल अनि आनन्दित हुँदै आफू र आफ्नै गल्ती, कमी कमजोरीलाई सच्याउने विद्यालयमा भर्ना भएकी थिएँ। विश्वविद्यालय पुरा गरेर पनि जसले जे भने पनि पचाउने अभ्यास गर्दै थिएँ। विवेकको ढोकालाई फराकिलो बनाउन उद्यत हुँदै थिएँ।
आफैमा रमाएर खुसी साथ सन्तानको सेवामा आफूलाई होमिदिएँ। आफ्ना आवश्यकताको प्राथमिकीकरण गरेँ। उनीहरूको आवश्यकतालाई प्राथमिकता दिएँ। स्वतन्त्रता र स्वच्छन्दतालाई जिम्मेवारीको ताला लगाइदिएँ। थकाइ र गुनासोलाई लाटो बनाइदिएँ। रहर र इच्छाहरूलाई पर सारिदिएँ। मेरो प्राथमिकतामा मैले मेराहरूलाई भर्ती गराइदिएँ। अनवरत रूपमा गुनासो नगर्ने अठोट लिएँ। आफ्नो अधिकार कहिल्यै खोजिन। आफ्ना र आफन्तहरूको खुसीमा रमाउँदै गएँ। मानवीय स्वभावको शिकार म पनि हुन्थेँ। दुःख, पीडा, अभाव, थकाइ सबैको अनुभव हुन्थ्यो। म वृद्ध भइसकेको छैन, कोसिस गर्दैछु। तर पनि यो मन विचलित हुँदा, पीडा पोख्न खोज्दा फेरि मेरो डिग्री दगारो हुन्थ्यो। डिग्री गरेको मान्छे कस्तो सानो कुरा गरे कि तँलाई सुहाउँदैन गुनासो गर्न। त बुझ्ने मान्छे, तैँले बुझ्नु नै पर्छ। परिवारमा केही समस्या आइलाग्दा फेरि मेरो डिग्री मेरो श्रीपेज हुन्थ्यो। अरूका गल्तीहरूमा मैले सहकार्य गर्नु पर्थ्यो। त पढेकी मान्छे, अरूले कुरा नबुझे पनि तैँले त कुरा बुझ्नुपर्छ नि। के अनपढ झैँ गरे कि? आफ्नो डिग्रीको मान त राख। जागिर खान नसके पनि मलाई खुलेर हाँस्दा पनि डिग्री भारी हुन्थ्यो। खुलेर रुन खोज्दा पनि डिग्री भारी हुन्थ्यो। त्यसैले म जब्बर भएँ। एक दिन बिहान 4 बजे नै उठेर खाना तयार पारेँ। अफिस जानेलाई सहज बनाएँ। सन्तानको माग पुरा गरेँ। अनि सबैलाई आफ्नो आफ्नो गन्तव्यतिर पठाएर घरका ज्येष्ठ नागरिकलाई नियमित उपचारका लागि अस्पताल जानु थियो। निकै बेर लाइनमा बसेर टिकट काट्दै डाक्टरको प्रतीक्षा गरिरहेका थियौँ। एकजना ससुराकै उमेरको बुवाले सोध्नुभयो, छोरी कि बुहारी? बुहारी कान्छी। प्रसङ्ग बिना नै ससुराबाले भन्नुभयो, MA गरेकी छन्। काम केही छैन, घरै बस्छिन्। MA सम्म छोराले पढायो, के गर्नु, जागिर छैन। म आफ्नो जिम्मेवारीलाई हेरेर आफैसँग हाँसेँ। घडीमा 3 बजिसकेको थियो। घरमा तालचा लगाएको छ। थाकेर भोकाएर छोराछोरीहरू स्कुलबाट आउने बेला भइसकेको छ। मन भुटभुटियो। हतार हतार औषधि किनेर 2 हातले 2तिर बुढाबुढीलाई समाउँदै गाडीभित्र छिराए र घर आएँ। धन्न नानीहरू आइपुगेका रहेनछन्। चिया खाउँ न, थकाइ लागेर भुतुक्कै भइएछ, ससुराबा बोल्दै हुनुहुन्थ्यो। भोक पनि लाग्यो। हतार हतार हातमुख धोएर भान्सातिर पसेँ। उपलब्ध जे छ तयार पारेर सबैको भोक र थकाइ मेटाइदिएँ। नानीहरूलाई खाजा खान दिँदै दिनभरि उनीहरूको स्कुलमा भएका घटनाहरूलाई चाख दिएर एक एक गरेर सुने। होमवर्क गर्न सघाउँदै पुनः रातिको खाना बनाउने तयारीमा जुटेँ। ढोकाको घन्टी बज्यो। यसो तल हेरेको 2-3 जना गाउँतिरबाट आएका रहेछन्। बिहान 4 बजेको उठाइ, दिनभरि अस्पतालको बसाई, मेरो मुखको कान्ति क्षीण भइसकेको थियो। तर के गर्ने, बुहारीले पाहुनाका अगाडि थकाइ देखाउन पनि त मिलेन। मानौ म कुनै कलाकार हुँ। एकैछिनमा म निकै फुर्तिलो भएर प्रस्तुत भएँ। नत्र बुहारी पाहुनाहरूलाई देखेर अँध्यारो मुख लगाई भन्ने आरोप लाग्ला भन्ने डर। मुसुक्क हाँस्दै स्वागत गरेँ। चियापानीको व्यवस्था मिलाएर आफ्नो काममा लागेँ। जागिरेलाई घर आउँदा 7 बज्यो। सबैको पेट पूजा गराएर आरामले सुत्ने व्यवस्था पनि मिलाएँ। भान्साको काम धन्दा सकेर एकछिन यसो मनको शान्ति र आनन्दको लागि हार्मोनियममा भजन गाउँदै थिएँ। अर्को कोठाबाट बोलेको आवाज सुने, के गर्नु, MA पास त गरेकी छन् नि, काम छैन। अनि त्यो ट्वा ट्वा बजायो बस्यो। कमाएर ल्याइदिने छँदैछ, मोज छ, केही गर्नु पर्दैन। बिचरा राति नै उठेर कमाउन जान्छ। दिनभरि गोरु झैँ एक्लै जोतिन्छ। BA गर्दा त IA मात्र पास गरेकी हो नि। BA पछि पढाएको MA सम्म। खर्च मात्र भयो, काम लागेन। सुक्खो पैसा कमाएको छैन। माइतबाट पनि दाइजो ल्याएको छैन। अभागी रहेछ। एक्लै धानेको छ यो भवसागर। मलाई आफ्नो कर्तव्य देखेर खित्का छोडेर हाँस्न मन लाग्यो। रोजगारी नितान्त आवश्यक पक्ष हो आर्थिक पाटोलाई मजबुत पार्न। आर्थिक पक्ष जबसम्म बलियो हुँदैन तबसम्म गुणस्तरीय जीवन कोरा कल्पना मात्र हो। आर्थिक पक्ष सबल पार्न आय आर्जनका विविध आयामहरू छन्। पैसा कमाउन र रोजगारी पाउनका लागि मात्र शिक्षा आर्जन गर्ने होइन। मानवको सर्वाङ्गीण विकासका लागि शिक्षा महत्त्वपूर्ण हुन्छ। शिक्षा रोजगारीको लागि मात्र हो त? शिक्षा प्राप्त नगरेका व्यक्ति के बेरोजगार छन् त? यो प्रश्नलाई पनि मन्थन गर्न जरुरी छ। शिक्षाले ज्ञानको ढोका खोलिदिन्छ। शिक्षा जन्मेदेखि चितामा नजाउन्जेलसम्मको यात्रा हो। जे जति कुराहरू देखिन्छ, भोगिन्छ,
अनुभव गरिन्छ ती सबै शिक्षा हो। शिक्षाले मानवलाई सही र गलत छुट्याउन मद्दत गर्छ। सरस्वतीको वाहनको प्रतीकले पनि यही सन्देश दिन्छ। दुधको दुध, पानीको पानी छुट्याउन सक्ने कलाले परिपूर्ण हुनु नै शिक्षित हुनु हो। के शिक्षाको यो मूल मन्त्र लागू भएको छ त हामीमा? यो गहन प्रश्न हो। शिक्षाले बृहत क्षेत्रलाई ओगटेको छ। अब प्रश्न उठ्छ, के सबै डिग्रीधारी शिक्षित छन् त? वास्तविक अर्थमा शिक्षा के हो? खोजी हुनु जरुरी छ। हरेक मानवले यो विराट ज्ञानको खोजी गर्नुपर्छ। अक्षर नै नचिनेका व्यक्ति मूर्ख छन् त? हाम्रा पिता पुर्खाहरू के अज्ञानी थिए त? कदापि होइन। असीमित ज्ञानका भण्डार थिए हाम्रा पुर्खाहरू। शिक्षा, संस्कार, वातावरण र वंशाणुगत गुणले मानव विकासलाई प्रभाव पारेको हुन्छ। मान्छेले जस्तो कुरा र कामको अभ्यास गर्यो ऊ त्यही कुरा र काममा माहिर हुन्छ। सकारात्मक कामको अभ्यास गरे सकारात्मकता जागृत हुन्छ। नकारात्मक कामको अभ्यास गरे नकारात्मकता उजागर हुन्छ। हामीले कुन पक्षलाई बढी जोड दिने हो त्यो हाम्रो हातमा छ। समझदारी, इमानदारी र जिम्मेवारी यी 3 गुणलाई आत्मसात गर्ने हो भने हरेक मान्छे मानव भएर बाँच्न सक्छ। वास्तविक ज्ञानले आफूलाई चिन्ने अवसर प्रदान गर्छ। आफ्नो कमी कमजोरी केलाएर आफूलाई सच्याउन शिक्षाले मद्दत गर्छ। ज्ञान कुनै विद्यालय वा विश्वविद्यालयमा मात्र सीमित हुँदैन। आफै भित्रको खोज अनुसन्धानलाई जोड दिनुपर्छ। आफैले आफ्ना विचार, व्यवहार र बुद्धिलाई निहाल्नुपर्छ। विवेकको बृहत पाटो खोल्नुपर्छ। शिक्षाले व्यक्तिलाई गतिशील बनाउँछ। शरीरले साथ दिउन्जेल क्रियाशील हुनुपर्छ। काममा समर्पित हुनुपर्छ। काम सानो या ठुलो हुँदैन। कामको सम्मान र पूजा गर्नुपर्छ। हरेक क्षेत्रमा हरेक व्यक्तिको उत्तिकै महत्त्व हुनुपर्छ। हरेक पद र पेसा सम्मानित हुनुपर्छ। हरेक तह र तबकामा आसीन पदाधिकारीहरू उत्तिकै आदरणीय र सम्माननीय हुनुपर्छ। तर विडम्बना हामी पद र सोपानमा रुमलिएका छौँ। कामलाई भन्दा पदलाई मान गर्छौँ। हाम्रो परिवेश यस्तै छ। हामी यसैमा हुर्कियौँ, यही सिक्यौँ। अब परिवर्तनको खाँचो छ। अरू त के कुरा, आफ्नै घरको काम गर्छु भन्दा लाज हुन्छ हामीलाई। घर बाहिर जानेलाई त भ्याइ नभ्याइ हुन्छ घरको काम। सहयोगी राखे एउटाले राम्रो रोजगारी पाउने, अर्कोलाई सहज हुने। तर घरमै बसेर पेटमा बोसो बढाउन हामी राजी छौँ। रोगी हुन तयार छौँ। हात चलाउन लाज लाग्छ। घरधन्दा गर्न मन लाग्दैन। बरु दिनभरि फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जालमा गाउँभरिका कुरा काटेर समय बिताउन पाउँदा मक्ख हुन्छौँ। पुरातनवादी सोच हामीमा अझ हावी छ। समयको व्यवस्थापन पटक्कै छैन। अब विचारमा परिवर्तनको खाँचो छ। पैसा कमाउन र जागिर खान मात्र शिक्षा चाहिँदैन। शिक्षाको सही अर्थ खोज्न कुन ठाउँमा जाने? त्यस्तो कुन क्षेत्र छ जहाँ शिक्षितहरू मात्र छन्? हामीलाई खोज्न मुस्किल पर्छ। भर्खरै एउटा बौद्धिक जमात बीच हात हालहाल भयो। खैकेलाई भन्दा देख्नेलाई लाज भने जस्तै जहाँ बोलेर युद्ध गरिन्छ, बोलेरै युद्ध जितिन्छ, बोलेरै युद्ध हराइन्छ, त्यस्तो जमातमा पनि किन विवेक गुम्छ? के शिक्षाको उपलब्धि यही हो? वास्तविक रूपमा के हो शिक्षा? शिक्षित व्यक्तिहरूले खोज्न आवश्यक छ। आफैमा मस्त, व्यस्त र स्वस्थ भएर दिन बिताइरहेकी म अचानक एक दिन आफ्नो पुरानो अर्थशास्त्रको प्रोफेसरसँग जम्का भेट हुन पुग्छु। मेरो हालखबर सोधपुछ गरेपछि सोध्नुभयो, कति पढिस्? के गर्दैछस्? मैले आँखा तल नझारी प्रोफेसरको आँखामा हेरेर भने, म 100% गृहिणी हुँ। समाजशास्त्रमा डिग्री सकेर घर व्यवहार गरिरहेको छु भनेर मैले भने। प्रोफेसरको मुखाकृति बिग्रेको स्पष्ट देखिन्थ्यो। तँ केही काम गर्दैनस्? म चित खाएँ। मेरा हातखुट्टा सधैँ थिए। जिउडाल हेर्दा भर्खर आर्मीमा भर्ना भएर आए जस्ता। मुखमा कान्ति छर्लङ्ग थियो। मस्तिष्क सक्रिय नै थिए। कस्तो गलत प्रश्न तेर्स्याएको म माथि। प्रोफेसरको मान राखेँ। जागिर खाएको छैन सर। घरको व्यवस्थापनमै व्यस्त छु। ए उसो भए तँ पनि घरेलु? फेरि कुटिल हाँसो देखियो। मानौ मैले गृहिणी भएर ठुलै गल्ती गर्दैछु। कक्षामा अर्थशास्त्रको वास्तविक अर्थ अर्थ्याएको याद आयो। मुख फर्काउन मलाई नैतिक शिक्षाले दिएन। भन्न मन त थियो, सर मेरो रोजगारी छैन। 1 महिना काम गरेर तलब आउँदैन। तर म 24 घन्टामा 16 घन्टा काम नै गरेको हुन्छु। न शनिबार, न दसैँ, न तिहार, न बिदा। अझ अरूको बिदामा मेरो थप काम हुन्छ। न तलब, न भत्ता, न मान, न सम्मान, न इज्जत। केवल काम गर्छु। काम मात्र। पहिचान नखुलेको काम।